नमस्कार, म सुजित कुमार झा। एभी न्युजको चुनाव प्रस्तुतिलाई लिएर म अहिले जनकपुरको डिआइजी कार्यालयमा छु। हामीसँग हुनुहुन्छ मध्य प्रदेशका डिआइजी गोविन्द थपलिया। गोविन्द थपलियाजी, एभी न्युजमा धेरै धेरै स्वागत छ। चुनावको तयारी सबै आफ्ना स्तरले गरिरहेछन्। प्रहरीले कुन रूपमा गरिरहेछन्, खास गरेर मध्य प्रदेशको कुरा गर्दाखेरि? यस्तो छ, अब चुनावको तयारी हाम्रो स्रोत साधन र हाम्रो क्षमताले भएसँग सबै तर्फबाट हामीले चाहिँ तयारी गरिरहेका छौँ। नेपाल सरकारले एकीकृत निर्वाचन सुरक्षा योजना 2082 पारित गरेर त्यो अनुसार यो आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सुरक्षा व्यवस्थापन गर्ने भनेर त्यो अनुसार निर्देशन भएको छ र त्यो अनुसार चाहिँ हामीले प्रदेश स्तरमा कार्यान्वयन गरेका छौँ र जिल्ला स्तरमा पनि जिल्लाको सबै सुरक्षा निकायहरूले संयुक्त सुरक्षा योजना बनाएर त्यसलाई अहिले निर्वाचन पूर्वको सुरक्षा व्यवस्था, निर्वाचनको दिनको सुरक्षा व्यवस्था र निर्वाचन पश्चात गर्नुपर्ने सुरक्षा व्यवस्थापनहरू तयारी गरिरहेको अवस्था छ। र अहिले निर्वाचन पूर्वको सन्दर्भमा चाहिँ हामीले अहिले हरेक निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र विशेष विभिन्न राजनीतिक दल, राजनीतिक, धार्मिक, सामाजिक अवस्था, विगतका आपराधिक गतिविधिहरू, खुला सीमा लगायत विविध कारणले हुन सक्ने सुरक्षा थ्रेटहरूलाई सहित एनालाइसिस गरेर दिन प्रतिदिन हामीले चाहिँ त्यो सुरक्षा थ्रेटलाई चाहिँ विश्लेषण गर्ने र त्यो अनुसार चाहिँ सुरक्षा व्यवस्थापनलाई मजबुत बनाउँदै गइरहेको अवस्थाहरू छ, त्यो गरिरहेको छौँ। अनि तपाईँ एकातिर चाहिँ आफ्नो समस्याहरू कहाँ छन् प्रहरीलाई हेरेर त्यतातर्फ तपाईँ गइरहनुहुन्छ। अहिले खास गरेर कतिवटा चाहिँ थ्रेट भएका क्षेत्रहरू अहिले तपाईँहरूले खोजी गर्नुभएको छ, के छ? अब यस्तो छ, अब हामीले जुन स्थानीय सुरुमा हामीले जुन जिल्लाको हरेक निर्वाचन क्षेत्र र मतदान स्थलहरूलाई चाहिँ सुरक्षा समितिले अति संवेदनशील र सामान्य भनेर जुन निर्वाचन मतदान स्थलहरू पनि वर्गीकरण गरेको छ र निर्वाचन क्षेत्रमा अहिले उम्मेदवारी दर्ता भइसकेपछि उम्मेदवारका कारणले र मैले अघि नै भने विभिन्न जुन विगतका पृष्ठभूमिहरू सहित सामाजिक, आर्थिक, धार्मिक गतिविधि समेतका कारणले हुन सक्ने सुरक्षा थ्रेटहरूलाई चाहिँ हामीले एनालाइसिस गरेका छौँ। र यो सुरक्षा थ्रेट भने चाहिँ अहिले र एकछिनमा फरक हुन सक्ने हुँदाखेरि ती सबै हामीले हरेक टाइमको चाहिँ समयको सुरक्षा थ्रेटलाई एनालाइसिस गरेर त्यो प्रोग्रेसिभ थ्रेट हुनसक्छ, त्यसलाई चाहिँ हामीले एनालाइसिस गरेर त्यसलाई चाहिँ सुरक्षा व्यवस्थापन गरिरहेको अवस्था छ। अहिले तत्काल हेर्दाखेरि चाहिँ हामीले जस्तो रौतहट जिल्लामा केही सुरक्षा अलिकति संवेदनशीलता देखेका छौँ। रौतहटमा कतिवटा निर्वाचन क्षेत्र? 2वटा निर्वाचन क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3मा अलिकति समस्या हुनसक्छ कि भन्ने हिसाबले हामीले अहिले भइसकेका त होइन, अब त्यसमा हुनसक्ने पोटेन्सियल भएको हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ त्यही अनुसारको सुरक्षा व्यवस्थापन गरिरहेको अवस्था छ। त्यस्तै गरी सर्लाहीको क्षेत्र नम्बर 4मा पनि हुनसक्ने सम्भावनालाई हामीले विश्लेषण गरेर त्यो अनुसार सुरक्षा व्यवस्थापन गरिएको अवस्था छ। अनि सिराहाको पनि केही क्षेत्रहरूमा हुनसक्छ, तर अहिलेसम्म त्यस्तो देखिएको चाहिँ छैन। र पर्साको नि केही निर्वाचन क्षेत्रमा चाहिँ हुनसक्ने, भविष्यमा हुनसक्ने हामीले चाहिँ आकलन गरिरहेको छौँ। टोटल बुथ सङ्ख्या कति होला जुन अहिले तपाईँहरूले? टोटल अहिले हाम्रो चाहिँ 2160 मतदान स्थल छ। त्यसमध्ये 1237वटा चाहिँ अति संवेदनशील भएर चाहिँ वर्गीकरण गरिएको छ। तर त्यसलाई पनि मैले अघि नै भनिहालेँ, निर्वाचन क्षेत्र विशेष हामीले चाहिँ त्यसलाई फेरि पुनः विश्लेषण गरेर सुरक्षा व्यवस्थापन। अनि विशेष संवेदनशीलहरूमा तयारी कुन रूपमा अगाडि बढाउनु भएको छ? यस्तो, अब मैले अघि नै भने तपाईँलाई निर्वाचन क्षेत्रमा हुनसक्ने सुरक्षा थ्रेटहरू चाहिँ विविध कारणबाट हुनसक्ने सुरक्षा थ्रेटहरूलाई चाहिँ विश्लेषण हामीले हरेक समयमा दैनिक रूपमा चाहिँ विश्लेषण गर्ने र त्यो अनुसारको चाहिँ सुरक्षा व्यवस्थापन गरिएको छ। अहिले सुरुमा हामीले संयुक्त रूपमा आज भोलिबाट 21बाट चाहिँ नेपाल आर्मी सहित
सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त गस्ती पेट्रोलिङ हुन्छ। त्यसमा संयुक्त चेकपोस्टहरू हुन्छ र अरू प्रहरी कारबाहीहरू चाहिँ सुरक्षा कारबाहीहरू चाहिँ संयुक्त रूपमा हुन्छ। अब आजको दिनसम्म चाहिँ हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरीले व्यापक रूपमा संयुक्त रूपमा फिल्डमा अपरेसनहरू विभिन्न किसिमका प्रहरी कारबाहीहरू गरिरहेको अवस्था छ र नेपाली सेनाले चाहिँ पेट्रोलिङमा हामीलाई सहयोग गरिरहेको अवस्था छ। तर 21 गतेबाट चाहिँ सबै सुरक्षा निकायहरू बाहिर निस्किएर संयुक्त रूपमा कारबाहीमा अगाडि बढ्नेछ। 21 गतेदेखि भोलिदेखि चाहिँ यस प्रकारले चाहिँ गर्ने कार्यक्रम रहेको छ। तपाईँ आफै चाहिँ 8 जिल्ला घुमिरहनु भएको छ। खास गरेर प्रहरी अधिकारीहरू बिचमा कुन रूपमा चाहिँ एउटा डिआइजीले समन्वय गर्छ? प्रहरी अधिकारीहरू बिचमा त यस्तो छ, प्रहरी भन्नाले